एकीकृत निर्देशिका बमोजिम एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्थामा कमा छ एकल ग्राहक कर्जा सीमा कुनै एक इजाजत पत्र प्राप्त संस्थाले कुनै एक इजाजत पत्र प्राप्त संस्थाले एउटै ग्राहक फर्म कम्पनी वा आपसी सम्बन्ध भएका कुनै एक इजाजत पत्र प्राप्त संस्थाले एउटै ग्राहक फर्म कम्पनी वा आपसी सम्बन्ध भएका ग्राहकहरूको समूहलाई प्रदान गर्न सक्ने कर्जा तोकिएको अधिकतम सीमालाई एकल ग्राहक कर्जा सीमा भनिन्छ। कुनै एक इजाजत पत्र प्राप्त संस्थाले एउटै ग्राहक फर्म कम्पनी वा आपसी सम्बन्ध भएका बैङ्कहरूको समूहलाई प्रदान गर्न सक्ने कर्जा तोकिएको अधिकतम सीमालाई एकल ग्राहक कर्जा सीमा भनिन्छ। कोषमा आधारित कर्जा सापट र गैर कोषमा आधारित कर्जा सुविधाहरू समेत गरी आफ्नो प्राथमिक पुँजीको बढीमा 25% एकल ग्राहक कर्जा सीमा उत्पादनमूलक क्षेत्रमा बढीमा 30% हुन्छ। एकल ग्राहक कर्जा सीमामा कुनै एक इजाजत पत्र प्राप्त संस्थाले एउटै ग्राहक फर्म कम्पनी वा आपसी सम्बन्ध भएका ग्राहकहरूको समूहलाई प्रदान गर्न सक्ने कर्जा तोकिएको अधिकतम सीमालाई एकल ग्राहक कर्जा सीमा भनिन्छ। कोषमा आधारित कर्जा सापट वा गैर कोषमा आधारित सुविधाहरू समेत गरी आफ्नो प्राथमिक पुँजीको बढीमा 25%सम्मको एकल ग्राहक कर्जा सीमा उत्पादनमूलक क्षेत्रमा बढी हुन्छ बढीमा 30% हुन्छ। क्रमशः जलविद्युत लगायत नवीकरणीय ऊर्जा परियोजना, विद्युत प्रसारण लाइन र केबल कार निर्माण परियोजनामा कर्जा प्रवाह गर्ने सम्बन्धमा जलविद्युत लगायत नवीकरणीय ऊर्जा परियोजना, विद्युत प्रसारण लाइन र केबल कार निर्माण परियोजनामा कर्जा प्रवाह गर्ने सम्बन्धमा कोषमा आधारित कर्जा तथा गैर कोषमा आधारित सुविधा प्राथमिक पुँजीको बढीमा 50%सम्म कोषमा आधारित तथा गैर कोषमा आधारित सुविधा प्राथमिक पुँजीको बढीमा 50%सम्म प्रवाह गर्न सक्नेछ 50%सम्म प्रवाह गर्न सक्नेछ तर अनिवार्य रूपमा विद्युत खरिद सम्झौता भएको हुनुपर्नेछ खमा गमा छ मार्जिन प्रकृतिको सेयर धितो कर्जाको एकल ग्राहक सीमा मार्जिन प्रकृतिको सेयर धितो कर्जाको एकल ग्राहक कर्जा सीमा कुनै एक वा सबै इजाजत पत्र प्राप्त संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा कुल रु 15 करोड कायम गरिएको छ। मार्जिन प्रकृतिको सेयर धितो कर्जाको एकल ग्राहक कर्जा सीमामा कुनै एक वा सबै इजाजत पत्र प्राप्त संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा कुल 15 करोड कायम गरिएको छ। घमा छ घर जग्गा तथा रियल इस्टेट कर्जा सम्बन्धी व्यवस्था काठमाडौँ उपत्यकाभित्रको रियल इस्टेट कर्जा काठमाडौँ उपत्यकाभित्रको रियल इस्टेट कर्जा र सोको धितो सुरक्षणको फायर मार्केट भ्यालु बीचको लोन टु भ्यालु रेसियो अनुपात बढीमा 40%। काठमाडौँ उपत्यकाभित्रको रियल इस्टेट कर्जा र सोको धितोको सुरक्षणमा फायर मार्केट भ्यालु बीचको लोन टु भ्यालु रेसियो अनुपात बढीमा 40% र अन्य स्थानको हकमा बढीमा 50%सम्म मात्र कायम गर्नुपर्नेछ। निजी आवासीय घर कर्जा र नियमानुसार दर्ता भई सञ्चालनमा रहेका नेपाल सरकारबाट स्वीकृति प्राप्त घर निर्माण व्यवसायी कम्पनीलाई आवासीय घर निर्माणको लागि प्रदान गरिने कर्जाको हकमा यस्तो अनुपात बढीमा 60%सम्म कायम गर्न सक्नेछ। निजी आवासीय घर कर्जा र नियमानुसार दर्ता भई सञ्चालनमा रहेका नेपाल सरकारबाट स्वीकृति प्राप्त घर निर्माण व्यवसायी कम्पनीहरूलाई आवासीय घर निर्माणको लागि प्रदान गरिने कर्जाको हकमा यस्तो अनुपात
बढीमा 60% कायम गर्न सकिनेछ। पहिलोपटक घर खरिद वा निर्माण गर्ने व्यक्तिलाई देहायको शर्तहरूको अधीनमा रही प्रदान गरिने रु 2 करोडसम्मको अनिवार्य सम्मको आवासीय घर कर्जा बढीमा 70%सम्म कायम गर्न सकिनेछ। 2080 कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका आवासीय घरहरूको पुनर्निर्माणका लागि 2080 कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका आवासीय घरहरूको पुनर्निर्माणको लागि नेपाल सरकार वा नेपाल सरकारले तोकेका निकायले भूकम्प प्रभावितको रूपमा नेपाल सरकार वा नेपाल सरकारले तोकेका निकायले भूकम्प प्रभावितको रूपमा सूचीकरण गरिएको परिवारलाई प्रदान गर्ने आवासीय घर कर्जाको हकमा कर्जा वा सोको धितो सुरक्षण बीचको अनुपात खण्ड क र ख मा उल्लेखित आवास र घर कर्जा र सोको धितो सुरक्षण बीचको अनुपात न्यूनतम 10% बिन्दु थप गर्नुपर्नेछ। यस्तो अनुपातको सीमा अधिकतम 100%सम्म कायम गर्न सकिनेछ। यसले के भन्यो भने एकल एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट सीमा सुविधा अन्तर्गत निर्धारण सम्बन्धी व्यवस्थामा निर्देशन नम्बर 3मा व्यवस्था छ। यो कमा छ एकल ग्राहक कर्जा सीमा कमा छ एकल ग्राहक कर्जा सीमा कुनै एक इजाजत पत्र प्राप्त संस्थाले एउटै ग्राहक फर्म कम्पनी वा आपसी सम्बन्ध भएका ग्राहकहरूको समूहलाई प्रदान गर्न सक्ने कर्जा तोकिएको अधिकतम सीमालाई एकल ग्राहक कर्जा सीमा भनिन्छ। कोषमा आधारित कर्जा सापट वा गैर कोषमा आधारित सुविधाहरू समेत गरी आफ्नो प्राथमिक पुँजीको बढीमा 25%सम्म एकल ग्राहक कर्जा सीमा र उत्पादनमूलक सीमा र उत्पादनमूलक क्षेत्रमा बढीमा 30% हुन्छ। खमा छ जलविद्युत लगायत नवीकरणीय ऊर्जा परियोजना, विद्युत प्रसारण लाइन र केबल कार निर्माण परियोजनामा कर्जा प्रवाह गर्ने सम्बन्धमा कोषमा आधारित कर्जा तथा गैर कोषमा आधारित सुविधा प्राथमिक पुँजीको बढीमा 50%सम्म प्रवाह गर्न सक्नेछ, तर प्राथमिक रूपमा विद्युत खरिद सम्झौता भएको हुनुपर्नेछ। गमा छ मार्जिन प्रकृतिको सेयर धितो कर्जाको एकल ग्राहक कर्जा सीमा कुनै एक वा सबै इजाजत पत्र प्राप्त संस्थाहरूबाट सेयर धितोमा प्रवाह गर्ने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा कुल रु 15 करोड कायम गरिएको छ। घमा छ घर जग्गा तथा रियल इस्टेट सम्बन्धी कर्जा सम्बन्धी व्यवस्था काठमाडौँ उपत्यकाभित्रको रियल इस्टेट कर्जा तथा सोको धितो सुरक्षणको फायर मार्केट भ्यालु बीचको भ्यालु टु लोन टु भ्यालु रेसियो अनुपात बढीमा 40% र अन्य स्थानको हकमा बढीमा 50% कायम गर्नुपर्नेछ। अनिवार्य निजी आवासीय घर कर्जा र नियमअनुसार दर्ता भई सञ्चालनमा रहेका नेपाल सरकारबाट स्वीकृति प्राप्त घर निर्माण व्यवसाय कम्पनीहरूलाई आवासीय घर निर्माणको लागि प्रदान गरिने कर्जाको हकमा त्यस्तो अनुपात बढीमा 60% कायम गर्न सक्नेछ। पहिलोपटक घर खरिद वा निर्माण गर्ने व्यक्तिलाई देहायको शर्तहरूको अधीनमा रही प्रदान गरिने रु 2 करोडसम्मको आवासीय घर कर्जामा बढीमा 70%सम्म कायम गर्न सकिनेछ र 2080 कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका आवासीय घरहरूको पुनर्निर्माणका लागि नेपाल सरकार वा नेपाल सरकारले तोकेका निकायले भूकम्प प्रभावितको रूपमा सूचीकरण गरेको परिवारलाई प्रदान गर्ने आवासीय घर कर्जाको हकमा कर्जा र सोको धितो सुरक्षण बीचको अनुपात खण्ड क र ख बमोजिम उल्लेखित आवास वा घर कर्जाको र सोको धितो सुरक्षण बीचको अनुपातमा न्यूनतम 10% बिन्दु थप गर्नुपर्नेछ। यस्तो अनुपातको सीमा अधिकतम 100%सम्म कायम गर्न सकिनेछ भन्ने भयो। हवस् त, धन्यवाद।